सर हाम्रो म्याक्सिमम विथ भएको चाहिँ 54 मिटरसम्मको प्यानल छ। प्यानल त भ्यारी छ नि त सर, होइन? डिपेस्ट पर्सनमा चाहिँ 54 मिटर हुन्छ सर। 54 मिटर भयो भने 27 घन्टा लाग्छ। 27 घन्टा कन्टिन्युस कन्क्रिटिङ त्यो छोड्नु भएन, त्यसमा जोइन्ट एलाउ हुँदैन। जोइन्ट चाहिँ सर हाम्रो एउटा पेरिमेट्रिक जोइन्ट होइन सर, 24 घन्टा 27 घन्टा लाग्यो भने कन्टिन्यू गर्नु गर्नु छोड्नु मिलेन। किनभने छोटो प्यानलमा त लागेन होइन, लङ्गेस्ट प्यानलमा चाहिँ त्यति मानि हुने हो। अनि अरू जोइन्टहरू चाहिँ सर एउटा पेरिमेट्रिक जोइन्ट, अनि यो जुन 15 मिटरमा चाहिँ यो भर्टिकल जोइन्टहरू आउँछ प्यानलको बिचमा, अनि एउटा चाहिँ यतापट्टि प्यारापेट हुन्छ सर। अनि यो प्यारापेट र फेसलाबको बिचमा पनि एउटा होराइजन्टल जोइन्ट चाहिँ आउँछ। जति पनि जोइन्टहरू छ त्यो चाहिँ कपर वाटर स्टपरै राखिन्छ होइन, यसमा पनि त्यही राखिन्छ। भुइँचालो जाँदाखेरि तानियो भने पछि फेरि त्यो पछि फेरि आफ्नो सेपमा आउँछ। त्यसपछि चाहिँ अब डक्टिलिटी चाहिँ हाई हुने भयो, कोरोजन रेसिस्टेन्स हुने भयो। महँगो चाहिँ एकदमै महँगो छ सर। सी अफ आर्टीमा चाहिँ यसको थिकनेस कति गर्छ होला तपाईँको? यसको 30 सेन्टिमिटर। त्यो चाहिँ स्पिन स्पिन अलिकति पछि त्यो चाहिँ प्लिन्थ नै हो सर। अघि हामी हो नि थ्रु आउट द ड्याम नै प्लिन्थ हुन्छ सर। अहिले चाहिँ एक्सटर्नल प्लिन्थको काम चाहिँ के हो? प्लिन्थको चाहिँ सर यो चाहिँ हाम्रो क्रिप लेन्थ भन्छौँ होइन सर, हाइड्रोलिक ग्रेडलाई चाहिँ ग्रेडियन्ट लाइनलाई चाहिँ सेफ साइडमा राख्ने होइन। यसले चाहिँ सिपेज पास चाहिँ बढाइदिन्छ सर। जस्तो यो टोटल जति हेड छ नि सर त्यसको 60-70% चाहिँ जति आउँछ 24 मिटर भने त्यसको 60-70% चाहिँ प्लिन्थ राख्ने यो सी अफ आर्डिङ चाहिँ हुने हो। मेन काम भनेको चाहिँ यसले सिपेज पास चाहिँ बढाइदिन्छ सर। पानी छिर्ने पास चाहिँ एकदमै लामो बनाइदिनु, जस्तो त्यहाँ अब यहाँ जम्मा हुने पानी त त्यसको तलबाट छिरेर बल्ल ड्याम बडीबाट मुनिबाट जाने भयो भने चाहिँ भनेपछि त्यो डाइरेक्ट जाने भन्दा त्यो चाहिँ गेट जस्तो बनाउँछौँ कि गेट हुँदैन सर। गेट त उहाँ सर त्यो ट्र्याक ट्र्याक राखिसक्यो, त्यहाँबाट पानी फ्री ड्रेन हुन्छ। त्यहाँ त्यो देख्यो नि सर पर्मानेन्टली छ नि सर। ढलान गरेको बाटो त्यसको माथि ट्र्यास ऱ्याक पनि हामीले राखिसकेको छ। त्यहाँबाट भल्भ चाहिँ कताबाट राख्छौँ? बाहिरपट्टि भल्भ यतापट्टि कति कुन साइजको भल्भ भन्छ? त्यो चाहिँ सर हाम्रो हङ्गर वेल होइन, पाइप पाइप छ कि पाइप भल्भ छ अनि बन्जर छ सर। स्लिस भल्भ चाहिँ